क्षेत्रमा पनि गर्न सकियो, अर्को चाहिँ ग्रामीण क्षेत्रमा पनि गर्न सकियो, रुरल क्षेत्रमा पनि गर्न सकियो। अब रुरलमा गर्दाखेरि अथवा जहाँसुकै गर्दाखेरि पनि हामी कसरी काम गर्ने त? प्रोभाइडर भनेको कस्तो भन्दाखेरि आफै अस्पताल खोलेर एमएसआईले आफै अस्पताल खोलेर आफ्नै म्यानेजमेन्टमा जसरी मिसन अस्पतालहरूले चलाएको छ नेपालमा त्यसरी गर्ने कि एज अ सपोर्टर गर्ने भनेर निकै विचार विमर्श भयो। त्यसपछि हामी त्यो अर्बान होइन, अब हामी रुरल क्षेत्रमा जानुपर्छ, ग्रामीण क्षेत्रमा जानुपर्छ र आफै अस्पताल खोलेर मेडिकल कलेज खोलेर होइन, गभर्मेन्टले स्थापना गरेका गभर्मेन्टले चाहेको अस्पतालहरूबाट स्वास्थ्य संस्थाहरूबाट एज अ सपोर्टर ब्याक साइडमा बसेर यो सर्भिस दिनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यो सपोर्टरको रूपमा छौँ। अहिले हाम्रो मेन चाहिँ हामी प्रोभाइडर होइन, हामी सपोर्टरको रूपमा छ। अब सपोर्टरको रूपमा पनि धेरै हाम्रा अभाव त धेरै चिज छ। नि बिल्डिङ बनाइदिनु पर्ने हुनसक्छ अथवा इक्विपमेन्टहरू मेडिसिनहरूको पनि अभावै छ। त्यसपछि ह्युमन रिसोर्सको ठुलो अभाव छ, सबै चिज अभाव छ। तर हामीले सहयोग केमा गर्ने त भन्दाखेरि हाम्रो मुख्य फोकस चाहिँ ह्युमन रिसोर्समा छ। हुन त हामी इक्विपमेन्ट पनि सपोर्ट गर्छौँ, कुनै कुनै ठाउँमा हामी क्वार्टर्स पनि बनाइदिन्छौँ, कुनै कुनै ठाउँमा बिल्डिङ पनि बनाइदिएका छौँ पहिला होइन। तर हाम्रो मुख्य ध्यान चाहिँ ह्युमन रिसोर्समै छ। अब यो एउटा चिज हुँदो रहेछ कि एउटा स्वास्थ्य संस्था सञ्चालन गर्नलाई त्यो हामीले बुझ्नुपर्छ। तपाईँले गुगलमा गएर हेर्नु होला 6 बिल्डिङ ब्लक्स भन्ने छ होइन। एउटा अस्पताल एउटा स्वास्थ्य संस्था सञ्चालन गर्नलाई हामीलाई चाहिँ उपकरणको आवश्यक छ, टेक्नोलोजीको आवश्यक छ। अब त टेक्नोलोजी पनि ठुलो कुरा छ नि। त्यस्तै गरेर ह्युमन रिसोर्सको आवश्यक छ, अनि इन्फर्मेसनको कुराहरूको आवश्यक छ, फाइनेन्सको कुराहरूको आवश्यक छ। त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिपको आवश्यक छ। हामीसँग सबै चिज छ, तर सबै कता पूर्ण कता अपूर्ण होइन। सबै चिजमा हामीले सुधार गर्नुपर्ने देखिन्छ। त्यसमध्ये हामीले चाहिँ यो 6वटा चिजहरूमध्ये एचआरमा बढी सपोर्ट गर्छौँ, उपकरणमा अलिकति कम सपोर्ट गर्छौँ। अब इन्फर्मेसन अथवा टेक्नोलोजीमा हामीले यो सफ्टवेयरहरू हस्पिटलको सफ्टवेयरहरू बनाउनमा अहिले काम दिइरहेका छौँ। 4वटा अस्पतालमा हामीले पाइलट रूपमा लागु पनि गरिसकेका छौँ हस्पिटल पूर्ण सफ्टवेयर। अनि अब लिडरसिपको लागि हामीले त्यो न्यूनतम सेवा मापदण्डको एमएसएसमा जुन अवसरहरू हुन्छ त्यसलाई हामीले लिडरसिपको रूपमा हेरेका छौँ। फाइनेन्स भनेको त अब त्यो हाम्रो त्यसैले यो सर्भिस डेलिभरीको लागि आवश्यक कुराहरूमा कुनै न कुनै उसमा चाहिँ हामीले सपोर्ट कस्ट चाहिँ सबै क्षेत्रमा गइरहेका जस्तो लाग्छ। हाम्रो मुख्य भिजन भनेको रिफरल घटाउने हो। रिफरल घटाउने के भनेको के भन्दाखेरि हाम्रो लुम्बिनी अञ्चल अस्पताल लुम्बिनी अस्पताल भनौँ, लुम्बिनी अस्पताल यहाँभन्दा बढी ओभर क्राउडेड भयो। त्योभन्दा वीर अस्पताल झन् क्राउडेड भयो। किन? अब अहिले वीर अस्पतालले पनि त्यो ज्वरो मलेरिया पनि हेर्नु परेको छ, टाइफाइड पनि हेर्नु परेको छ, टाउको अपरेसन पनि गर्नु परेको छ, मुटुको पनि अपरेसन गर्नु परेको छ। अब जो हामीले जुन ठाउँमा त्यहीँ रोक्न सक्थ्यौँ नि होइन, रोगबाट अथवा उठानबाट मलेरिया लागेर मान्छेहरू रिफर गर्नुपर्ने अवस्था हुनुपर्ने हो नि यदि त्यही ठाउँमा स्वास्थ्य सर्भिस छ भने। त्यसैले हामीले यो रिफरल सिस्टमलाई त्यही ठाउँमा नै भट्टाउन खोज्यौँ। हेल्थ पोस्टले गर्न सक्ने हेल्थ पोस्टले गरोस्, कम्पिटेन्ट भयो भने धेरै चिजहरू त्यहीँबाट स्क्रिनिङ हुन्छ। त्यसपछि त्यहाँ नसकेको हाम्रो जिल्ला अस्पतालमा आउँछ, यहाँ आधा प्रगति हुन्छ र छान्ने र केही बिरामी मात्रै ठुलो अस्पतालमा जान्छ। अहिले के भयो भने साना अस्पतालहरूमा काम नपाउने, अहिले त ठिकै छ, पहिला त्यस्तो केही कामै नहुने ठुला अस्पतालहरू चाहिँ एकदम ओभरलोडेड हुने हो। त्यसलाई हामीले चाहिँ अलिकति त्यो जुन चेन्ज छ त्यसलाई चाहिँ ब्रेक गरेर सोच्यौँ होइन। र जुन ठाउँमा मान्छे दुर्गम क्षेत्रमा गएको मान्छेले आफ्नै ठाउँमा कम्तीमा पनि बेसिक सर्भिस र लाइफ सेभिङ इमर्जेन्सी सर्भिसहरू अपरेसनहरूको सेवा त्यहीँ पाओस् भन्ने नै हाम्रो यो भिजन रह्यो सुरुवातदेखि। जति काम गऱ्यौँ त्यसैको लागि गऱ्यौँ। नेक्स्ट अनि हामीले हुन त यो 14-15 वर्ष भयो यो कार्यक्रम। हाम्रो कार्यक्रम सुरु ट्रेनिङबाट सुरु भयो, स्कलरसिपबाट सुरु भयो। हामीले चाहिँ स्कलरसिप दिने भनेर पहिला त मेडिकल कलेजै खोल्ने भन्ने कुरा आयो सुरुमा।
त्यस कारणले निक साइमन इन्स्टिट्युट छैन होइन। अनि हामी चाहिँ दर्ता प्राइभेट कम्पनी लिमिटेड भएर दर्ता भयो। प्राइभेट कम्पनी लिमिटेड भइसकेपछि उसले चाहिँ एउटा गैर नन प्रोफिटेबल तर मेडिकल कलेज खुलेर त्यसमा चाहिँ जुम्ला, हुम्ला, खालीकोट, दार्चुला, बजाङ, बाजुरा, भोजपुरतिरका मान्छेलाई त्यही ठाउँको मान्छेलाई ल्याएर मेडिसिन पढाउने, डक्टर पढाउने र उसलाई चाहिँ अनि फेरि जिल्लामा पठाउने भनेर नामै इन्स्टिट्युट। त्यो कसरी गर्ने त? त्यसको लागि चाहिँ धुलीखेलमा रहेको मेडिकल कलेज छ नि, त्यो मेडिकल कलेजसँग समन्वय गरेर हुन्छ कि त्यतिखेर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेका थिएन, भर्खर सुरुवात थियो। त्यतिखेर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जन्मिसकेपछि त्योसँग गरेर हुन्छ कि भनेर त्यो सोच्यो। तर पछि बन्दै जाँदाखेरि 19वटा मेडिकल कलेज देशमा छ। 19वटा मेडिकल कलेजमा 4वटा सरकारका छन्, टिचिङ हस्पिटल, वीर हस्पिटल, पाटन र धरान होइन। अब अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो। त्यसपछि अरू प्रतिष्ठानहरू बिस्तारै जन्मदै गयो। संहिता आइसकेपछि मेडिकल कलेजको सङ्ख्या पनि अलिकता बौद्धल आइसकेपछि बढ्यो। 19वटा मेडिकल कलेज भएको सन्दर्भमा फेरि अर्को मेडिकल कलेज खोलेर फेरि डक्टर उत्पादन गर्न कतिको जायज छ भन्ने कुरामा फेरि व्यापक छलफल भयो। त्यसपछि मेडिकल कलेज खोल्ने होइन, अब बरु स्कलरसिप दिने भनेर निक साइमनले एउटा डिसाइड गर्यो। स्कलरसिप त दिने, तर कस्तो खालको डक्टर पढाउने हो त? फेरि गाइनोकोलोजिस्ट पढाउने हो कि सर्जन पढाउने हो कि होइन, कार्डियोलोजी पढाउने हो कि एमबिबिएस मात्रै पढाउने हो कि? अनि एउटा सर्वे भयो, एउटा रिसर्च पनि गर्यो। त्यसपछि हामीले के सोच्यो भने टास्क सिफ्ट गरेर हाम्रो अस्पतालको सेवालाई अलिकति बढी गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि एउटा गाइनोकोलोजिस्टले गर्ने काम, एउटा सर्जनले गर्ने काम अथवा एउटा रेडियोलोजिस्टले गर्ने कामको थोरै पोर्सन मिलाएर जुन करिकुलम अलरेडी डेभलप भइसकेको थियो टिचिङ हस्पिटलमा 1982 त्यही करिकुलमलाई अलिकति स्ट्रङ बनाउने र त्यस एमडिजी पढाउने, स्टाफ नर्सहरूलाई ट्रेनिङ दिएर, हेल्थ स्टुडेन्टहरूलाई ट्रेनिङ दिएर एनेस्थेसिया एसिस्टेन्ट पढाउने, अनि नर्सहरूलाई ट्रेनिङ दिएर ओटीमा काम गर्न सक्ने नर्स बनाउने र त्यो जनशक्तिको रोल टास्क सिफ्ट गरेर एउटा टिम बनाएर त्यो टिमलाई अस्पताल, दुर्गम क्षेत्रका अस्पतालमा पठाउने र उनीहरूले चाहिने आवश्यक गरेको सर्जरी पनि गर्न सक्ने भन्ने उद्देश्यले त्यो मनसायमा आफ्ना कार्यक्रमहरू बनाउन थालियो। र ट्रेनिङ सुरुमा स्थापना ट्रेनिङ टिम बनाइयो र ट्रेनिङ टिम बनाइसकेपछि हामीले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसँग मिलेर यो नर्सहरूलाई ओटिटिएम र एसबी ट्रेनिङ, त्यसपछि प्यारामेडिक्सलाई एमएलपी ट्रेनिङ भनेर सुरुवात भयो। एमएलपी भनेको यति राम्रो ट्रेनिङ छ, हामीसँग धेरै रोगै छैन होइन। हामीसँग त्यो 20-25वटा जुन कमन रोग छन्, त्यो कमन रोगलाई गाउँमा कसरी ट्रिटमेन्ट गर्ने एल्गोरिदम बनाएर यो साइन सिम्पटमदेखि पनि यो उपचार गर्ने, यो त्यसपछि यो भएनलाई लेख भनेर एल्गोरिदम बनाइयो। त्यो ट्रेनिङ दिइसकेपछि स्वास्थ्य कर्मीहरू अस्पतालमा पठाइयो दुर्गम ठाउँमा। उनीहरूले आफै ट्रिटमेन्ट गर्न सक्दैन। डायबिटिजको म्यानेजमेन्ट कसरी गर्ने, डायबिटिजको स्क्रिनिङ कसरी गर्ने, डायग्नोसिस भइसकेपछि त्यसलाई कुन औषधिबाट सुरुवात गर्ने प्रोटोकल के त्यो प्रोटोकलहरू बनाइयो। त्यसमा 22-24वटा उसको भिडियोहरू बनाएर ट्रेनिङहरू दिएर धेरै मान्छेहरू स्वास्थ्य कर्मीहरूलाई त्यो ट्रेनिङ दिइसकेको अवस्था छ सरकारी अस्पतालमा काम गर्ने हेल्थ स्टेट र अहेबहरूमा। अनि नर्सहरूको हकमा तपाईँलाई थाहा छ, हाम्रो नर्स भनेको जनरल नर्स, त्यो मिडवाइफ पनि होइन, त्यो ओटीमा काम गर्ने नर्स पनि होइन। त्यसैले हामीले मिडवाइफरी एजुकेसन नेपालमा थिएन र छैन पनि अहिलेसम्म। त्यसैले हाम्रो नर्सहरूलाई एसबी ट्रेनिङ दिनुपर्छ भनेर एसबिए राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र मार्फत सुरुवातदेखि 14-15 वर्ष भइसक्यो थुप्रै नर्सहरू अहिले एसबी ट्रेन हुनुहुन्छ, यहाँ पनि कतिपय हुनुहुन्छ। र के अरे ओटिटिएम ट्रेनिङ पनि डेभलप गरेर, करिकुलम डेभलप गरेर सरकारलाई त्यसबाट एक्रिडिटेसन गराएर, सर्टिफाइड गराएर आधिकारिक ट्रेनिङ नेपालमा सुरु भयो। त्यसमा निक साइमनको सुरुवातदेखि नै करिकुलम डेभलप गर्न, त्यसका किताबहरू छाप्न, ट्रेनरहरूलाई भत्ता दिन, ट्रेनीहरूलाई भत्ताहरू दिन, त्यो ट्रेनिङ साइटहरू डेभलप गर्न, यस्ता हलहरू बनाउन, क्लासहरू लिने यस्तो टेबल कुर्सीहरू हलहरू बनाउन, प्रशिक्षार्थी आउँदाखेरि बस्ने होस्टेलहरू बनाइदिएर अहिले 18-19वटा कोशी अञ्चल अस्पतालदेखि लिएर यतापट्टि तपाईँको
महाकाली अस्पतालसम्मका 18वटा अस्पतालहरूमा इन्क्लुडिङ वीर हस्पिटल, मेटर्निटी हस्पिटल, मोडेल हस्पिटल, यो भरतपुर भरत अस्पताल र हाम्रो यो प्रदेशको चाहिँ आम्रा बुटुल र यतापट्टि आएर लुम्बिनी हस्पिटल र अहिले तत्कालै चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर जुम्ला र सुर्खेतमा पनि यो ट्रेनिङ साइटहरू अहिले 21-22वटा ट्रेनिङ साइटहरूलाई मिक्स डाइरेक्ट फाइनेन्सियल र टेक्निकल सपोर्ट गरिरहेका छन्। मेडिकल अफिसरहरूलाई एडभान्स एचबिओको ट्रेनिङहरू त्यो सबै नेक्साम इन्स्टिट्युटले गर्छ। त्यो प्रत्यक्ष रूपमा पनि हुनसक्छ, अप्रत्यक्ष रूपमा पनि हुनसक्छ। प्रत्यक्ष रूपमा भनेको के भने तपाईँलाई एज अ ट्रेनिङ दिने, हामीले नै पठाइदिने, अथवा राष्ट्रिय स्वास्थ्य प्राधिकरणलाई पैसा दिने अनि उसले चाहिँ सरकारको बजेटबाट तालिम चलाउने। अनि अहिले भर्खरै हामीले यो कोभिडको महामारी फैलिसकेपछि यो इमर्जेन्सी क्रिटिकल केयर भनेर एउटा यो ट्रेनिङ पनि डेभलप गरेका छौँ। त्यसमा चाहिँ तपाईँलाई खास एसडिसीमा जुन सामानहरू आउँछ त्यसलाई कसरी चलाउने भनेर 6 दिनको ट्रेनिङ डेभलप गरियो। त्यो चाहिँ कोभिड आइसकेपछि भएको ट्रेनिङ हो र त्यसको किताबहरू बनाउने सबै गराउनलाई हामीलाई चाहिँ वीर हस्पिटलले धेरै सहयोग गर्छ। वीर हस्पिटलको जुन एकाडेमिक डिपार्टमेन्ट छ त्यसले चाहिँ हामीले सहयोग गर्छ। अनि यो कुराहरू भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु। यो एनएसआईले जति पनि गतिविधि गर्छ सुरुवातदेखि नै हामीलाई अहिले मैले देखाएको त्यो बुढाबुढी छ नि, यो नेपालको कार्यक्रम हेर्न भनेर एउटा निक साइन यस्तो हुँदो रहेछ कि एउटा एनजिओ हुनुपर्दो रहेछ, त्यो एनजिओलाई पैसा दिने एउटा डोनर हुनुपर्दो रहेछ होइन। यही नेपालकै कार्यक्रमको लागि उहाँहरूले निक साइमन फाउन्डेसन इन्टरनेसनल भनेर यो एउटा दर्ता गरियो। नेपालमा निक साइमन इन्स्टिट्युट भनेर दर्ता गरियो। यो उहाँहरूको आफ्नो पकेटको पैसा हो, कतै अरू व्यक्तिबाट उठाएर उ गरेको पैसा होइन, उहाँहरूको आफ्नो पकेटको पैसा। अरू त्यहाँबाट अरू मान्छेबाट उठाएर उ गरेर दान मागेर गरेको होइन। उहाँहरूले त्यो पैसा हाम्रो अफिसमा दिनुहुन्छ निक साइमन इन्स्टिट्युटलाई। र उहाँहरूको भनाइ के छ भने जहिले पनि हामीलाई भन्ने के छ भने तिनीहरूले स्वास्थ्य मन्त्रालयसँग मात्रै मिलेर काम गर, सरकारी अस्पताललाई सपोर्ट गर, दुर्गम क्षेत्रमा काम गर, प्युरिटी सर्भिसलाई स्ट्रेन्थनिङ गर, अरूसँग पैसा नर। हामी अरूसँग पैसा दिँदैन। गभर्मेन्टकै कार्यक्रम हो वास्तवमा भन्ने र गभर्मेन्टले एउटा स्टेरिङ वर्किङ कमिटी बनाइदिएको छ मन्त्रालयमा। सबै प्रदेशमा एउटा वर्किङ कमिटी बनाइदिएको छ 7वटै प्रदेशमा। र जुन अस्पतालमा यो कार्यक्रम सञ्चालन हुन्छ त्यो कार्यक्रमको विकास समिति स्वतः यसको वर्किङ कमिटी हुन्छ भनेर त्यो लेखिएको छ। त्यो पछि हाम्रो एग्रिमेन्ट हुने बेलामा हामीले पठाइदिन्छौँ। वर्किङ कमिटीको रेस्पोन्सिबिलिटी के हो, प्रदेशको रेस्पोन्सिबिलिटी के हो, यहाँको रेस्पोन्सिबिलिटी के हो, सङ्घको रेस्पोन्सिबिलिटी के हो। सङ्घमा एउटा वर्किङ कमिटी बनाइएको छ। सङ्घको वर्किङ कमिटीको अध्यक्षता कसले गर्नुहुन्छ भन्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रमुख विशेषज्ञ जो हुन्छ उहाँले यसको अध्यक्षता गर्नुहुन्छ। र हालको सन्दर्भमा डाक्टर जितेन्द्र रमन सिंह अहिले हाम्रो चिफ स्पेसिस्ट हो स्वास्थ्य मन्त्रालयको प्रमुख विशेषज्ञ, उहाँले यसको अध्यक्षता गर्नुहुन्छ। अनि त्यसभित्र स्वास्थ्य मन्त्रालयभित्र रहेका 4वटा महाशाखा, नीति योजना तथा अनुगमन महाशाखा, यतापट्टि क्वालिटी हेर्ने महाशाखा, समन्वय महाशाखा र स्वास्थ्य मन्त्रालयको प्रशासन हेर्ने महाशाखा एडमिनिस्ट्रेटिभ जुन डिभिजन छ त्यसको प्रमुख निर्देशक यसको सदस्य हुन्छ। स्वतः विभागमा रहेको महानिर्देशक, स्वास्थ्य सेवा विभागको महानिर्देशक यसको सदस्य हुन्छ। र स्वास्थ्य सेवा विभागभित्र रहेका 3वटा डिभिजन, त्यसमा चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, नर्सिङ डिभिजन र म्यानेजमेन्ट डिभिजन 4वटा भयो। अर्को चाहिँ फ्यामिली वेलफेयर छ नि, फ्यामिली वेलफेयर डिभिजन, यसको निर्देशक स्वतः यसको सदस्य हुन्छ। र निक साइमन इन्स्टिट्युट यसको के भन्छ मेम्बर सेक्रेटरी हुन्छ, सदस्य सचिव हुन्छ। र यसको मिटिङ 2चोटि भवन यति बनिसकेको छ। हामी घर सोचाउँछ नि त, त्यहाँ यी भवनको अवस्था यो रहेछ, यतापट्टि क्यान्टिन सेटको रहेछ, उपकरणहरू टनाटन रहेछन्, तर क्वार्टर इन्फ्रास्ट्रक्चर यो बिल्डिङको अभाव रहेछ, क्वार्टर अभाव रहेछ। त्यो कुरा हामी त्यहाँ भन्छौँ। अब कति लाभ, कति सुन्छन्, कति सुन्दैन त्यो छुट्टै कुरा हो, तर हाम्रो काम भन्ने पनि। त्यस्तै गरेर प्रदेशमा एउटा वर्किङ कमिटी छ 7वटै प्रदेशमा। जुन प्रदेशमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ त्यसको सचिव, त्यसको अध्यक्ष हुन्छ। जहाँ मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट त्यसलाई के भन्छ सामाजिक विकास मन्त्रालय छ त्यसको सचिव
त्यसको अध्यक्ष हुन्छ। प्रदेश स्वास्थ्य निर्देशनालयको निर्देशक त्यसको सदस्य हुन्छ। अनि महाशाखा प्रमुख एउटा स्वास्थ्यको हेर्ने उहाँ त्यसको सदस्य हुन्छ। ट्रेनिङ र लजिस्टिक हेर्ने प्रदेशको सदस्य हुन्छ र निक्साम इन्स्टिट्युटको प्रतिनिधि यसको सदस्य सचिव हुन्छ। त्यस्तै गरेर यहाँ अहिले मैले भने अस्पताल विकास समितिले स्वतः त्यसको वर्किङ कमिटीको रूपमा काम गर्नुपर्नेछ र त्यसमा आमन्त्रितको रूपमा एनएसएमको प्रतिनिधिलाई यहाँ अस्पतालको मिटिङ हुँदाखेरि विकास समितिको मिटिङ हुँदाखेरि आमन्त्रितको रूपमा र यो प्रदेश अनि हाम्रो यो कार्यक्रम यो कम्युनिटी सर्भिस सपोर्ट प्रोग्राम भनौँ यो दुईवटा कार्यक्रम मेनली एनएसआईभित्रको यो दुईवटा कार्यक्रम ओभरअल म हेर्छु होइन। तर यो कार्यक्रम कम्युनिटी सर्भिस सपोर्ट प्रोग्राम जुन यहाँ अहिले ह्युमन रिसोर्स यो सपोर्ट गरिरहेका छ अब बालसुन्दरले हुनुहुन्छ अनि यो हेर्ने अर्को साथीहरू हुन्छ। अनि सातवटै प्रदेशमा एकजना हाम्रो संयोजकहरू हुनुहुन्छ। विमल चन्द्र पुन भन्ने हुनुहुन्छ यो प्रदेशको उहाँको घरिएको एउटा ट्रेनिङ अहिले मैले अलिक व्याख्या नै गरेँ। त्यसपछि हाम्रो मेन कार्यक्रम भनेको अस्पताल सहयोग कार्यक्रम यो कार्यक्रम हो र अलिकति रिसोर्स र एडभोकेसीमा पनि हामीले गर्छौँ। यो भनेको के भन्दाखेरि यो रिसर्च कस्तो खालको जनशक्ति राख्दा हामीलाई रोल्पालाई ठिक छ, कस्तो खालको जनशक्ति रुकुमको बिलाई ठिक हुनसक्छ। अब भए त सबै ठिक हुन्थ्यो, न्युरो सर्जन राख्नु पाए पनि हुन्थ्यो, कार्डियोलोजिस्ट राख्नु पाए पनि हुन्थ्यो, गाइनोकोलोजिस्ट राख्नु पाए पनि हुन्थ्यो, सबै राख्नु पाए पनि हुन्थ्यो। तर उहाँहरूलाई रोग पनि पुग्दैन र त्यो हाम्रो अहिले त्यो लक्ष्य पनि होइन। हाम्रो लक्ष्य भनेको आकस्मिक सर्जरीलाई कसरी स्ट्रेन्थनिङ गर्ने हो, त्यसको लागि सबभन्दा बेस्ट क्यान्डिडेट कुन हुनसक्छ, बेस्ट रिसोर्स कुन हुनसक्छ भनेर हामीले त्यो डाटाहरू केलाउने होइन त्यो सबै काम त्यो टिमले गर्छ। जस्तो अहिले रोल्पा अस्पतालको स्थिति के छ, अब मैले तपाईँहरूको जो अहिले प्रयास गरेँ यो हामीलाई थाहा छ यो प्रदेशको सबै अस्पतालहरू सेकेन्डरी लेभलमा अपग्रेड भएको छ। त्यसको कारणले यो 51-50 बेडको अस्पताल हो। तपाईँहरूको एभरेज फ्लो 20,000 जति रहेछ पर इयर बिरामी हेर्ने। त्यो 20,000 सेकेन्डरी को लागि कुनै ठाउँमा 5,000 छ, कुनै ठाउँमा त्यो 50,000 छ। अब नीतिगत रूपमा त यो अस्पतालको हैसियत, तुलसीपुर अस्पतालको हैसियत र पूर्वी रुकुम अस्पतालको हैसियत एउटै हो, अल सेकेन्डरी होइन। तर त्यसले दिने सर्भिस, त्यहाँ भएको ह्युमन रिसोर्सेस, त्यहाँ त्यसले दिने त्यसको क्यापासिटी सर्भिस डेलिभरीमा त्यो त गुणात्मकमा फरक छ नि त। पूर्वी रुकुममा एउटा पिलो पनि आइएनडी गरिँदैन, यहाँ सिएससम्म गरिन्छ भने तुलसीपुरमा अझै अलिक मल्टी स्पेसलिस्ट सर्भिसहरू दिइन्छ। त्यो ठाउँमा त्यो प्रयास हुँदैछ। त्यसैले तपाईँहरूको 20,000 ओपिडी, त्यसपछि 51 बेडमा लगभग 66% तपाईँहरूको बेड अकुपेन्सी यो अस्पतालको। अनि तपाईँहरूसँग भनौँ न 50-60 को हाराहारीमा विगत 3 वर्षदेखि सिएस 500-600 को हाराहारीमा माइनर सर्जरी अनि तपाईँहरूको चाहिँ 50-60 कोमा सिएस भइरहेको छ होइन वर्षको 3 वर्षदेखि। भनेपछि त्यो ठिक छ। अब 400 होला अथवा 500 होला कति छ मलाई ठ्याक्कै थाहा भएन डेलिभरी। अब यो हामीले 6वटा इन्डिकेटरहरू बढी जोड दिन्छौँ नाप्नलाई। तपाईँको ओपिडी अब एनएसआई आइसकेपछि अथवा आए पनि नआए पनि त्यो अस्पतालको सुधार हुनलाई ओपिडीको सङ्ख्या कति बढ्यो, तपाईँहरूको डेलिभरीको सङ्ख्या कति बढ्यो, तपाईँहरूको इमर्जेन्सीमा फ्लो कति आयो, तपाईँहरूको माइनर सर्जरी र सिएसको सङ्ख्यामा कति बढ्यो, डेलिभरीको सङ्ख्या कति बढ्यो होइन, एडमिसन इन्डोरमा कति। अब यो कुरो चाहिँ हामी 3 महिना 6 महिनामा हामी नाप्छौँ, तपाईँलाई जानकारी गराउँछौँ। तपाईँहरू बिरामी हेर्दै गर्नु, आफ्नो काम गर्दै गर्नुहोस्। हामी यहाँबाट डाटा मागिरहन्छौँ महिनाको र हामी हेर्छौँ पुरानो र नयाँको के चेन्ज भएको छ, कति परिवर्तन भएको छ। अनि 1 वर्षपछि त्यसको समीक्षा हुन्छ होइन। अब अहिले हेर्दाखेरि विगत 3 वर्षमा तपाईँहरू एक किसिमको मलाई यो डर लागिरहेको छ। विगत 3 वर्षदेखि यो अस्पताल एउटै लेभलमा छ। तपाईँहरूको ओपिडी 20,000 को छ, 20,000, 19,000, 20,000 यस्तो छ कि। अब पहिला 18,000 अथवा 10,000मा भएर 20,000 पुग्यो हो, पहिला 30,000 भएर 20,000मा झऱ्यो त्यो थाहा छैन। तर विगत 3 वर्ष हेर्दाखेरि तपाईँहरूको 20,000 छ। अब यो 20,000 भनेको आइसिएल पनि 20,000, पैसा पनि 20,000, सबै 20,000 भयो भने त अब यही नै सेचुरेसन हो कि भन्ने सोच्नुपर्छ।
र यसलाई अर्को लेभलमा अरू सेवा बढाउनु पर्ने हुन्छ। अहिले तपाईँले दिएको सेवाको आधार चाहिँ 20,000, सिएस तपाईँको 50-60, ल उस्तै छ, पहिले 50, 56, 60। इभन तपाईँको एमएसएससी स्कुल त्यही छ, 3 वर्षको एमएसएससी स्कुल 66, 67, 62, 20मा होइन, सुरुमा 66, त्यसपछि 62, त्यसपछि 67, यस्तो छ नि त। भनेको त्यो पनि उस्तै 60 को रेन्जमा छ। अब यो भनेको के हो भन्दाखेरि यो अस्पताल एउटा सेचुरेसनमा पुगिसक्यो हो कि यही लेभललाई, यति जनशक्ति, यही भवन, यही जनता अब दिन सक्ने यति नै हो कि अब यसलाई अलिकति बढाउनलाई 20-30 करोडमा अझै यहाँ चाहिँ अलिकति इनपुट अलिकति बढी गर्नुपर्ने हो कि अझै हेर्दै जाउँ है। कति डाटासो हेर्दाखेरि एनालाइसिस गर्दाखेरि मलाई त्यस्तो लागिरहेको छ, यो नै सेचुरेसनमा आइसक्यो भने त्यस्तो लागेको छ। अब यो क्युरेटिभ सर्भिस सपोर्ट प्रोग्राम जुन हामीले यहाँ गर्छौँ, क्युरेटिभ सर्भिस सपोर्ट प्रोग्राम हामीले पहिला आरएसएसपी भन्छौँ, रुरल स्टाफ सपोर्ट प्रोग्राम भनेर भन्छौँ। त्यसमा हामीले जिपी, स्टाफ नर्स, मेडिकल अफिसर, अनि तपाईँको बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन, यस्तो जनशक्ति, एनेस्थेसिया एसिस्टेन्ट, एउटा 5 जनाको टिम एउटा दुर्गम अस्पतालमा राखेर त्यो अस्पताललाई अलिकति फङ्सनल बनाउने, अलिकति सपोर्ट गर्ने पछाडिबाट प्रयास गऱ्यौँ। अस्पतालहरू राम्रै देखिया छ। सुरुमा म ताप्लेजुङ जाँदा आजभन्दा 500 वर्ष अगाडि त्यो ताप्लेजुङको अस्पताल यस्तै, लगभग यस्तै तपाईँको पुरानो। इमर्जेन्सीमा ताला लगाएको थियो, इमर्जेन्सी भन्ने नै थिएन। अनि ओपिडी बिरामी पठाउनु गएर होइन। अब तपाईँले त्यो बिरामी पठाउने भनेको कहाँ पठाउने हो? बिरामी हेर्नुहुन्छ, आएको बिरामी पठाउनुहुन्छ। अब इन्डोर छैन भनेपछि त्यो बिरामी कहाँ हुन्छ? प्राइभेट हस्पिटलमा जान्छ। तपाईँले औषधि पनि दिन सक्नुहुन्न। 5वटा औषधि दिनु भने एउटा औषधि तपाईँको फार्मेसीमा हुन्छ, किन्न पनि पाउँदैन, कि किन्ने व्यवस्था गरिदिनु पऱ्यो। अब नदिएपछि तपाईँले लेखेको चिठीहरू प्राइभेट अस्पतालमा जान्छ। प्राइभेट अस्पतालमा बरु सुत्ने बेड हुन्छ। त्यस्तो अवस्था चाहिँ ताप्लेजुङ हुन्छ। अहिले ताप्लेजुङमा एमबिजिपी राखेर अलिकति राम्रो भइसक्यो। अब धेरै अस्पतालको कथा छन् यस्ता, यो त धेरै राम्रो छ। यो अस्पताल अहिले हेर्दाखेरि हामी सन्तोष मान्नुपर्ने अवस्थामा छ, धेरै राम्रो छ। यति धेरै युनिफर्म लगाएर बसेका मान्छे एकदम कम्तीमा होइन, एकदम त देखिया छ यहाँ, घाँटीमा उता देखिया छ। के अरे तपाईँहरूको आइडेन्टिटी के त्यो डाक्टर हो कि नर्स हो कि त्यहाँ चिया बेच्ने मान्छे हो कि अथवा त्यो औषधि बेच्ने मान्छे के थाहा छैन। आफ्नो आइडेन्टिटी नभएको त्यो अस्पतालमा न इमर्जेन्सी छ, न ताला लगाएको छ, यसो हेर्नु जस्तो बिरामी हेरेको छ अनि पठाइदिएको छ, त्यो पनि अस्पतालै हो। त्यस्ता थुप्रै। तर अहिले त यहाँ आएर हेर्दाखेरि त तपाईँहरू यो अस्पताल जस्तो जलको छ नि, यसो हेर्दाखेरि अस्पतालैमा आछन् भन्ने सोच त्यहाँ देखिन्छ। तर यस्तो नभएका धेरै वर्षसम्म धेरै अस्पतालहरूका कथा छ। बझाङमा तपाईँको जानु अझै छैन। अब अहिले सुधार तपाईँको डोटी, यही प्रदेशमा पनि अब हाम्रो 12 चौधवटा परिवार अस्पताल छन्। महेन्द्र राजमार्गको छेउछाउमा भएका अस्पताल अलिकति अस्पताल जस्तो, महेन्द्र हाइवेको छेउमा भएको बर्दिया ठिकै कति राम्रो भवन छ, 5 बिघा जग्गा छ त्यो अस्पतालको। तर सेवा अहिलेको जस्तै हो। पहिला हामीले हात लगाउँदा अगाडि रोल्पाको अहिलेको सेवा र बर्दियाको सेवा थिएन, त्यति पनि थिएन। सबभन्दा खतरनाक पनि खतम तौलिया अस्पताल। कपिल बस्ती गाई चढाएको छ, हस्पिटलभित्र कुनै भैँसी पठाएको छ होइन, त्यस्तो अस्पताल। अब अहिले हेर्नुहोस् त्यो अस्पताल अहिले अस्ति पुलिस स्टेटको मिलिरहेको छ, गोलब्राडको अपरेसन गरिरहेको छ। गुल्मी अस्पताल ठ्याक्कै तपाईँको अवस्था तपाईँको भन्दा पनि कम थियो। म गएको गुल्मीमा 4 वर्ष बसेँ, त्यहाँ 10,000 बिरामी थियो। अहिले तपाईँको 20,000 छ नि, त्यो 10,000 थियो। डेलिभरी 200 थियो। तपाईँको डेलिभरी 400 को हाराइमा छ, 500 को हाराइमा छ, त्यो 200 थियो। अब हामी एउटा 200 को हाराइमा भोकमा बस्यौँ, अहिले 400 मा ऊ 10,000 हुँदाखेरि अहिले 20,000 हुँदाखेरि एनएसए यहाँ बसेको छ होइन। अब यसलाई अलिकता कसरी मिलाउने भन्नेमा सोध्नुपर्ने हुन्छ। अर्घाखाँची पनि अहिले ठिक छ, पहिला त्यस्तै अस्पताल। अनि तपाईँको नवलपरासी अस्पताल
अनि यतापट्टि आएर अब सबभन्दा खतम आर्को अस्पताल अब बाँकी रहेकोमा पूर्वी रूपमा अस्ति हामी गएर आयौँ। नेपालको सबभन्दा सानो अस्पताल हो त्यो, बेडविहीन अस्पताल, बेडै छैन, बिरामी इन्डोरै छैन, 2टा डेलिभरी राखेका छन्। ओटी भवन बनाउने भनेर गाउँपालिकाले एउटा पैसा दिएर छ, त्यहाँ चाहिँ तपाईँको चमेनागिरी छ। तर मेसिन हेर्नुहुन्छ भने परदेशले तपाईँले यहाँ जे पठायो त्यहाँले त्यही देखायो। यति राम्रो मेसिन छ त्यो अल्ट्रासाउन्ड मेसिन, 26 लाख पर्छ अल्ट्रासाउन्ड मेसिन। डिआर एक्सरे छ तर त्यसलाई चलाउने बिजुली छैन होइन। अक्सिजन प्लान्ट छ, बिजुली छैन। त्यसपछि अब तपाईँलाई त्यहाँ पानी नै छैन, न पानी छ, न बिजुली छ, न अब इन्टरनेट छ, केही छैन। अब त्यहाँ सबभन्दा पहिले डक्टर पठाउनु भन्दा 3टा चिज पठाउनुहुन्छ, पानी व्यवस्था गर्नु, बिजुली, अब त्यो ट्रान्सफर्मर के गरेर हुन्छ पहिला त्यो मिलाउनु पर्ने छ। मैले भनिहालेँ 2 बेडको अस्पताल हो, कानुनी रूपमा 51 बेडको अस्पताल। तपाईँको हैसियत जे हो सुरु त्यही हो। स्वास्थ्यकर्मी टनाटन 7 जना मेडिकल अफिसर विथ एडभान्स एसबी मेडिकल अफिसर ट्रेन, 17 जना स्टाफ, 17 जना, 100 जति मान्छे पढेकै, कार्यालय सहयोगी होइन, पढेकै। ल्याबमा सिएमएलजी मात्रै होइन, बिएमएलजी गरेको मान्छे त्यहाँ छन्, तर सबै कामबिन भयो कि। अब त्यति मान्छेले वर्षको 5,000 रुपियाँ गर्छ। हेर्छन् के भन्ने, हेर्छन् मात्रै, उपचार गर्दैनन्। अब कसरी गर्नु त उपचार होइन, कसरी गर्ने? न त्यहाँ कुनै टेक्नोलोजीलाई गरिएको छ, न कुनै उसलाई गरिएको छ, न एक्सरे चलाउन सकिएको छ। हेर्छन्, पठाउँछन्, त्यसरी त्यो च्यालेन्ज दिन्छ। अब बाँकी कुराहरू अलिकति छलफल गरौँ होला। मैले हाम्रो एनएसएको बारेमा पनि के भने, हामी कसरी काम गर्छौँ त्यो पनि कुराहरू गरेँ, तपाईँलाई हाम्रो प्रदेशको पनि केही कुराहरू सुनाएँ। र यो अहिले कार्यक्रममा आउँदाखेरि मैले हाम्रो सचिवलाई पनि जाउँ भनेको थिएँ, डक्टर विकास देवकोटालाई यहाँ। उहाँलाई पनि 15 गते इमर्जेन्सी क्याम्प गरेर उता हामीसँगै थियौँ, रुकुमसम्म हामीसँगै थियौँ। उहाँ उतैबाट दिनुभयो यहाँ आउनु छलफल गर्न। दिनु डक्टर साहबलाई पनि मैले कल गरेको थिएँ, उसको जाउँ न हेरौँ भनेर। उहाँ सायद अब पछि यो एग्रिमेन्ट हुने बेलामा थर्मल एग्रिमेन्ट हुने बेलामा आउनुहुन्छ। प्रदेशको कोही न कोही आउँछ। हाम्रो एग्रिमेन्ट अब यता मन्त्रालयसँग एग्रिमेन्ट यहाँ पनि हुनेछ। र अहिले हामीले तपाईँहरूलाई आवश्यकताको आधारमा केही सपोर्ट गर्नेछौँ। हाम्रो एग्रिमेन्ट 5 वर्षको हुनेछ। 5 वर्षपछि यो अस्पताल आफै क्यापेबल गर्नु भनेर चाहन्छौँ। जसरी अहिले हामीले गुल्मी अस्पतालबाट 12-13 वर्षमा हामी निस्क्यौँ। गुल्मी अस्पतालको अहिले एनएसआई निस्केपछि त्यो आफ्नो ठाउँमा त्यो ट्र्याकमा दौडिने भइसकेको छ। किनभने डक्टर उत्तम कक्षाले हुनुहुन्छ, उहाँलाई हामीले नै पढाएको हो एमडिजिपी एनएसआईबाट स्कलरसिप लिएर। हामीले नै पढाएको डक्टर किशोर बन्जाडे अहिले मेसो हुनुहुन्छ कम्पनी वस्तुको, त्यहाँबाट पनि हामी निस्क्यौँ। अब आउने वर्ष हामी बर्दियाबाट निस्किन्छौँ, नवलपरासीबाट निस्किन्छौँ। त्यो एग्रिमेन्टमा त्यही छ मन्त्रालय। र रुकुम अस्पताल छानिनुभन्दा अगाडि हामीले प्रदेश सरकार सङ्घीय सरकारसँग पनि धेरैचोटि वार्ता गऱ्यौँ वर्किङ कमिटीमा। तत्कालीन हाम्रो यहाँको सामाजिक विकास मन्त्रालयको मन्त्री सुदर्शन बरालले पनि हामीलाई रुकुम पूर्वी रुकुम र उहाँले के गर्नुभएको छ, अहिले जे मन्त्री गर्नुभएको छ सबैमा गर्नुहोस्, त्यसपछि रुकुम र रोल्पा जानुहोस्। अब जाने त जाने पैसा छैन, हाम्रो सीमित व्यक्तिले दिएको पैसा। त्यसपछि हामीले उहाँलाई भन्यौँ हामी कपी वस्तु छोड्छौँ, गुल्मी छोड्छौँ। छोड्ने भन्दा पुरै छोड्ने होइन, केही सपोर्ट चाहिँ गर्छौँ तर थोरै घटाएर। तर हामी त्यहाँको त्यो सर्भिसको ह्याम्पर हुन चाहिँ दिन्न, पछाडिबाट थोरै सपोर्ट चाहिँ गर्छौँ भनेर त्यहाँका मिसोहरूसँग सल्लाह गरेर अहिले उहाँहरूलाई केही सहयोग दिएर हामी त्यहाँबाट निस्क्यौँ। त्यसपछि हाम्रो आचार्य सरसँग पनि बिचमा धेरै कुराकानी भयो, उहाँसँग काठमाडौँमा पनि भेटघाट भयो र त्यसरी यो कार्यक्रम अहिले यहाँ आएको छ। आधिकारिक रूपमा हाम्रो एग्रिमेन्ट समाज कल्याण परिषद र स्वास्थ्य मन्त्रालयमा भइसकेपछि, प्रदेश सरकारसँग भइसकेपछि, सम्भवतः म फर्किसकेपछि हामी यहाँ फर्किन्छौँ। त्यसपछि स्वास्थ्य मन्त्रालयमा एउटा फाइल अगाडि बढिसकेको छ। अनि त्यो भयो भने हामी प्रदेशमा फेरि एग्रिमेन्ट गर्न आउनुपर्छ। तर कार्यक्रमको रूपमा अहिले हामीले यहाँ एकजना मेडिकल अफिसर प्रकाश यहीँ नै हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो, अब यहीँ रहनुहुनेछ 5 वर्ष होइन।
अनि अर्को हाम्रो एकजना यहाँ एनएसएस एसिस्टेन्ट त्यही त त्यही बेला मैले उहाँ पहिला हाम्रो गुल्मीमा हुनुहुन्थ्यो। गुल्मी अस्पतालबाट हामीले यता ल्यायौँ। अनि हाम्रो एकजना नर्स कपिल वस्तुमा काम गर्नुहुन्थ्यो, उहाँ ओटी चिएम ट्रेनिङ नै प्राप्त, उहाँहरूलाई हामीले यहाँ पठाएको छौँ। उहाँहरूको ट्रेनिङ तपाईँको सहयोगै हुन्छ। र एउटा कुरा के हो भने यहाँ आएको हाम्रो जुन स्टाफ एनएसएफ थ्रु आउने स्टाफ चाहिँ तपाईँको विकास समितिको स्टाफ हो। त्यो कुरा त्यसरी नै दिनु पऱ्यो। र हामी चाहिँ विकास समितिसँग एकदम नजिक रहेर अब काम गर्नुपर्ने हुन्छ। यही कुरामा धन्यवाद। कार्यक्रम भनिन्छ हस्पिटल सपोर्ट प्रोग्राम। यो हस्पिटल सपोर्ट प्रोग्रामभित्र पनि दुईवटा कम्पोनेन्ट छ। अघि यहाँ तपाईँले देख्नुभयो यो बनाएको स्लाइडमा चाहिँ एउटा चाहिँ क्युरेटिभ सर्भिस सपोर्ट प्रोग्राम भनिन्छ होइन, अर्को हस्पिटल स्ट्रेन्थनिङ प्रोग्राम भनिन्छ होइन। यो दुईवटा प्रोग्राम लाई चाहिँ प्यारल रूपमा लगेर चाहिँ अस्पताललाई भनौँ न एउटा लेभलमा पुर्याउने भन्ने हाम्रो चाहिँ जुन उद्देश्य छ, धेरै ठाउँमा त्यो गर्ने भन्ने कुरा हाम्रो चाहिँ उद्देश्य हो। यहाँ यो रोल्पा अस्पतालको सवालमा के छ भने हस्पिटल स्ट्रेन्थनिङ प्रोग्राम जुन चाहिँ एमएसएस भन्छौँ, तपाईँले चाहिँ हेर्नुभयो होला, जुन चाहिँ यो वर्कसप के छ भने त्यो प्रोग्राम चाहिँ हाम्रो अलि अगाडिदेखि नै सुरु भयो, 3-4 वर्ष अगाडिदेखि नै। तर यो जुन चाहिँ यो पहिला यसलाई चाहिँ आरएसएसपी प्रोग्राम भन्छ, अहिले चाहिँ हाम्रो नाम चेन्ज भएर प्रोग्राम कम्पोनेन्ट त्यही गर्नु नाम चेन्ज भएर क्रिएटिभ सर्भिस सपोर्ट प्रोग्राम सिएसएसपी भन्छ। यो प्रोग्राम चाहिँ अहिले बल्ल चाहिँ यहाँ हामी चाहिँ लन्च गर्दैछौँ अथवा चाहिँ सुरु गर्दैछौँ। भनेपछि यो अहिलेको जुन चाहिँ क्रिएटिभ सर्भिस सपोर्ट प्रोग्राम छ, यो पनि हामी 3 मोडालिटीबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ प्रोग्राम चाहिँ सञ्चालन गर्दैछौँ। एक नम्बर चाहिँ सिएसएसपी हब, अर्को चाहिँ सिएसएसपी प्राइमरी एन्ड सेकेन्डरी हस्पिटल्स भनेको, अर्को थर्डमा चाहिँ लोकल लेभल अपग्रेडेड प्राइमरी हस्पिटल। 3 लेभलको 3 प्रकारको चाहिँ जुन चाहिँ प्रोग्राम मोडालिटी छ। सिएसएसपी हब भनेको हामीले अहिले चाहिँ प्युठान अस्पतालमा चाहिँ इम्प्लिमेन्ट गरिसकेका छौँ। यसको मेन उद्देश्य भनेको अलिकति यो गाउँको मान्छेले चाहिँ अलिक मल्टी स्पेसलिस्टहरू राखेको चाहिँ अलिक मल्टी स्पेसलिस्ट कम्तीमा पनि 5-6 चाहिँ स्पेसलिस्ट डक्टर राखेर होइन, गाउँमा चाहिँ हुने मेन प्रब्लमहरूलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ जस्तै सर्जन भयो, पिडियाट्रिसियन भयो, एमबिजिपी भयो, गाइनोकोलोजिस्ट भयो होइन, यस्तै राखेर चाहिँ ताकि अघि डक्टर कासिमले भन्नुभएको जस्तो चाहिँ मेजर चाहिँ प्रब्लमहरू जुन चाहिँ गाउँ घरमा आउने हो, सर्जरी र चाहिँ यो मेडिकल प्रब्लमहरू, त्यो चाहिँ रेफर चाहिँ सकेसम्म कम गर्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ प्युठान अस्पतालमा यो यस वर्षदेखि हामीले चाहिँ स्टार्ट गरिसकेका छौँ। र भर्खर सुरु गरेको 6-7 महिना भयो, त्यसलाई चाहिँ हिँड्नै बाँकी छ। एउटा पाइलोटिङको रूपमा हेर्छौँ। यदि चाहिँ यसलाई चाहिँ यो अलि इफेक्टिभ रूपमा लान सकियो होइन, यसको चाहिँ के अरे इम्प्लिमेन्टेसन चाहिँ राम्रै भयो भने चाहिँ हामी चाहिँ यसलाई चाहिँ मल्टिप्लिकेसन गरी अरूमा पनि लाने भन्ने हाम्रो चाहिँ सोच छ। त्यस्तै चाहिँ अर्को कार्यक्रम जुन चाहिँ यो सिएसएसपी प्राइमरी एन्ड सेकेन्डरी हस्पिटल्समा लागु हुने भनेको यो अहिले यहाँ हुने हो, जसमा चाहिँ एमबिजिपीबाट लिड गर्ने भन्ने कुरा छ। यो अहिले देशभरिमा हामीले चाहिँ झन्डै 35वटा भन्दा बेसी अस्पतालहरूमा चाहिँ यो प्रोग्राम चाहिँ लागु भयो। अब यो वर्षदेखि यहाँ पनि हो। अहिलेलाई चाहिँ हाम्रो चाहिँ अब एमबिजिपी चाहिँ हाम्रो चाहिँ आएको छैन, यहाँ तर हामीले एमबिजिपी पनि पठाउने चाहिँ हामी प्रयास गरिरहेका छौँ। सायद स्टार्टिङबाट आउँछ होला। अर्को थर्डमा भनेको सिएसएसपी लोकल लेभल अपग्रेडेड प्राइमरी हस्पिटल, जुन चाहिँ सरकारले चाहिँ हेल्थ पोस्ट अथवा पिएचसीलाई अपग्रेड गर्ने एउटा नीति लिएको छ, अपग्रेडेड अस्पताल बनाउने भन्ने चाहिँ नीति लिएको छ। त्यस्तो हेल्थ पोस्ट अथवा पिएचसीलाई चाहिँ सपोर्ट गर्ने हिसाबले होइन, अब यसपालि गएको वर्ष हामी चाहिँ 5वटामा सपोर्ट गरेका थियौँ, यसपालि 5वटा टोटल 10वटा भयो। यो पनि पाइलटकै हिसाबमा छ। त्यो बिचको जुन चाहिँ सिएसएसपी प्राइमरी सेकेन्डरी यो त हामी चाहिँ झन्डै 12-13 वर्ष अगाडिदेखि चाहिँ हामी चलाउँदै आएको भयो। र 1 नम्बर र 3 नम्बरको चाहिँ एक प्रकारको नयाँ प्रोग्राम हो। 3 नम्बरको चाहिँ हेल्थ पोस्ट पिएचसीलाई चाहिँ प्राइमरी लेभलको अस्पतालमा पुर्याउनुको लागि के गर्नुपर्छ त्यो हिसाबले चाहिँ हामी चाहिँ प्रोग्राम चलाउँदैछौँ भने त्यो 3 नम्बरकोमा चाहिँ अहिलेलाई चाहिँ सुरुमा हामीले एउटा एमबिबिएस डक्टर राख्ने र केही प्यारामेडिक्सहरू राखेर चाहिँ बेसिक सर्भिसहरू जस्तै
कति हेडकोर्सहरूमा त अब बिरामी यसो आउने होइन हेर्ने अब स्टाम्बल यताउता बेसी कुराहरू किने पठाउने त्यो पनि हुँदैन थियो नि होइन। कमसेकम चाहिँ अब त्यहाँ चाहिँ एउटा ल्याब सर्भिस राम्रो ल्याब सर्भिस होस्, एउटा एक्सरे होस् होइन, सिम्पल चाहिँ युएसजी होस् र एउटा 24 आवरसम्म चाहिँ एउटा इमर्जेन्सी सर्भिसलाई डिल गरोस्, एउटा मेडिकल अफिसरले चाहिँ लिड गरेर चाहिँ यो सर्भिसहरू दियोस्। अनि त्यसलाई चाहिँ बिस्तारै अपडेट गर्दै चाहिँ 2 नम्बर लगाने पछि केही वर्ष त्यसमा हेरेर होइन 2 नम्बर लगाने। 2 नम्बर भनेको यो एमडिजिपी राखेर सर्जिकल सर्भिस सहितको चाहिँ दिने। सर्जिकल सर्भिस सहितको चाहिँ पनि त्यो पनि अलिक चाहिँ राम्रो भइरहेको पेसेन्ट फ्लो पनि त्यसले बढ्यो, आवश्यकता पनि भयो भने बिस्तारै चाहिँ हबमा लाने यो नीति लिएको हो। हामीले चाहिँ बिस्तारै स्टेप अप गर्दै जाने, त्यो कतिको सफल हुन्छ हेर्दै जाउँ। यो यसरी चाहिँ यो सिएसएस क्युरेटिभ सर्भिस सपोर्ट प्रोग्राम भनेर चाहिँ 3टा मोडालिटीबाट हामी चाहिँ प्रोग्राम चाहिँ इम्प्लिमेन्ट गर्दैछौँ। यो 3वटा मोडालिटीको चाहिँ कम्पोनेन्ट हेर्न थाल्यो भने हामीले चाहिँ यी 4वटा कम्पोनेन्ट मात्र छ। डिग्री अफ सपोर्टमा चाहिँ अलिक फरक होला, जस्तै ह्युमन रिसोर्स कहीँ 3जना होला, कहीँ 5जना होला, कहीँ 15जना होला, कहीँ 20जना होला होइन, त्यो चाहिँ फरक होला। तर कम्पोनेन्टको हिसाबले चाहिँ एउटै हो, 4वटामा 3वटामा। जस्तै यो 4वटा कम्पोनेन्ट भनेको के छन् भने एउटा चाहिँ ह्युमन रिसोर्स सपोर्ट हो। ह्युमन रिसोर्स सपोर्ट जस्तै हबमा चाहिँ हामी चाहिँ कन्सल्टेन्ट डक्टरहरू राखेर चाहिँ सपोर्ट गर्छौँ भने यो सेकेन्डको चाहिँ सिएसएसपी प्राइमरी एन्ड सेकेन्डरी लेभलको हस्पिटलमा चाहिँ हामीले ह्युमन रिसोर्स दिन्छौँ। त्यहाँ चाहिँ एमडिजिपी मेडिकल अफिसर होइन, स्टाफ नर्स, एनएसएस असिस्टेन्ट यसरी चाहिँ दिन्छौँ। यसरी चाहिँ एउटा ह्युमन रिसोर्स सपोर्ट हुन्छ। दोस्रोमा चाहिँ हामीले यो यतापट्टि देखाएको छ एउटा चाहिँ यो हामीले कोभिडको टाइममा दिएको भेन्टिलेटरहरू यो पहिला नेपालमा एकदमै भेन्टिलेटर भन्ने चाहिँ स्कार्सिटी भइरहेको बेलामा हामीले रातारात चाहिँ हाम्रो न्युयोर्कसँग चाहिँ कोर्डिनेट गरेर 10वटा चाहिँ भेन्टिलेटर ल्याएको। यो भेन्टिलेटरको फोटो भन्न खोजेको के छ भने हामीले आवश्यकता अनुसार अस्पतालले चाहिँ आवश्यकता अनुसारको जुन कुरा ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्नलाई चाहिँ इक्विपमेन्टहरू केही सपोर्ट भन्दाखेरि बाहिरबाट जो मान्छे पनि आउनुहुन्छ पहिलोचोटि कुरा गर्दाखेरि चाहिँ स्टाफ यत्रो हुँदो रहेछ, रोल्पा अस्पतालमा त पुगेको छ त नै भन्ने चाहिँ एउटा कन्सेप्ट लाग्ने रहेछ कि सबैजनालाई। अब हामीलाई पनि पहिला हामी पनि मेडिकल अफिसर 2-3जना पनि थियौँ, इमर्जेन्सीको स्टाफ पनि अहिलेभन्दा आधा हुनुहुन्थ्यो, इन्डोर सबैतिर हुँदाखेरि बढ्यो जस्तो त लागेको थियो। तर सँगैसँगै पेसेन्ट फ्लो पनि यति बढ्दै गयो कि जस्तो इमर्जेन्सीकै इक्जाम्पल दिने हो भने पहिला हरेक सिटमा 1-1जना गर्नुहुन्थ्यो, अहिले त्यसलाई बढाएर 2-2जना गर्नुहुन्छ, त्यही पनि भ्याउनु हुँदैन भन्नाले पेसेन्ट फ्लो। अब हामीले यो अस्ति रिपोर्टको पनि अब योभन्दा अघिल्लो आबोको रिपोर्ट भयो नि त, अहिले यो बिचमा कोभिड सकेपछि हामीले नै फिल गरेको अहिलेसम्मको म्याक्सिमम पेसेन्ट शक्ति बढिरहेछ, तर त्यो अनुसार आवश्यकता पनि बढिरहेछ। यहाँ चाहिँ सक्दो गरौँ भन्ने सबैको नै अब सोच हुन्छ होइन। अब हामी मेडिकल अफिसरको हकमा पनि अहिलेको लागि त हामी पर्याप्त नै थियौँ, तर अब सबैजनाको आफ्नो एउटा जानुपर्ने गन्तव्य हुन्छ, बाटो हुन्छ। अब सँगै काम गर्नुभएको हाम्रो 2जना भाइ मेडिकल अफिसरहरू अब आफ्नो अब आउने इक्जामको कारण सरी लिभमा हुन्छ, 2जनाले पनि अब यो महिनामा छोड्ने भनिसक्नु भएको छ। भनेपछि एकातिर केस बढ्दै जाने, अर्कोतिर जनसङ्ख्या मतलब म्यान पावर घट्दै जाने। अर्को फेरि यो दरबन्दीको कुरा प्रदेश दरबन्दी अघि पनि हजुरसँग कुरा भने 22जना थप हुनुभयो, तर त्यसको पनि अब कन्टिन्युटीको लागि लेटर नआइरहेको हुनाले पनि कतिजना अझै असमञ्जसमा हुनुहुन्छ। कसरी हुन्छ अनि त्यो दिएरमा चाहिँ पक्कै आउनुहुन्छ। अहिलेसम्म अर्को अवसर के छ भने अब अहिले त म भन्न सक्दैन यही वर्षलाई अब यो पेसेन्टको फ्लो यो अस्पतालको हेर्दाखेरि यहाँ रेजिडेन्ट पनि पठाउन सक्ने सम्भावना हुन्छ होइन। यहाँ सरकारले गर्दै भयो एउटा चाहिँ आएर बसिदिनु भयो भने एउटा रेजिडेन्ट फेरि सहयोग छ नि त, रेजिडेन्ट आइदियो भने होइन। रेजिडेन्ट त्यही रेजिडेन्ट कार्यक्रममा हामीले जस्तै हामीले सपोर्ट गरेको ठाउँमा पाटनमा कुरा गरेर हामीले प्युठानमा रेजिडेन्ट आउनुहुन्छ, सल्यानमा हुनुहुन्छ, बेनीमा हुनुहुन्छ, कपिलवस्तुमा हुनुहुन्छ, जस्तो 4-5 ठाउँमा अहिले चाहिँ रेजिडेन्टहरू पनि जानुहुन्छ। त्यो पनि मिलाउन सकिन्छ। अब मलाई त एकदम छेउमा आजभन्दा 17 वर्ष अगाडि यहाँ 2 महिना भइसक्यो, त्यतिखेर यस्तो थिएन यो अस्पताल। म आएर बस्थेँ, तपाईँ हिजो नाम लिनुभएको वर्ष पनि यहीँ हुनुहुन्थ्यो, त्यति बेला पनि डक्टर पिताम्बर भन्ने सुवेदी, पछि दिनमा फेरि आउनुभयो। अस्पताल त्यस्तो थिएन, त्यो तपाईँको वरिपरि बिचमा गार्डन बिरामी कम त्यस्तो थियो।
मिलाएर हेर्दाखेरि त बिरामी त तपाईँले गर्नुभएको छ, जे छ त्यसैबाट तपाईँले गर्नुभएको छ। ठिक छ, अब यसलाई तपाईँको त्यो भवन भने जस्तै यो धेरै राम्रो हुन्छ। धेरै मान्छेले यहाँ बसेर चक्क सेवा दिनु पायो भने तपाईँ चक्कै 19 आएर बिहान 8 बजे आउनु, बिरामीलाई होइन डक्टर आफ्नो उसमा ग्रुपमा डिस्कसन गर्दै अनि बेलुका चाहिँ आफ्नो राउन्ड त्यो मजा छ नि। अनि शुक्रबारतिर यसो सिएमई क्लासहरू होइन, सिएमई मोमोसम्म खाँदै त्यो गर्नु सकिन्छ नि। अनि कुनै मान्छे मऱ्यो केही भयो भने त्यसको किन मऱ्यो के कारणले मऱ्यो भनेर यसो होइन त्यो संस्कार बसाल्नुपर्छ। एक थोरै भए पनि एकाडेमिकको फ्लेभर तपाईँले अस्पतालमा दिनुभयो त्यो अस्पताल जस्तै हुन्छ। अब एकाडेमिक इन्भाइरोमेन्ट दिनु भएन, त्यो बिरामी मात्र जान्थ्यो त्यस्तो गर्नुभयो, त्यो यहाँ होला नि किन प्राइभेट हस्पिटल त्यस्तै हुन्छ व्यक्तिहरू। त्यसैले अलिक कथा हामी एकाडेमिक पनि इन्भाइरोमेन्ट दिनुपर्छ। त्यो भने हामीले गर्न सक्ने भनेको राउन्डमा डिस्कसन होइन, राउन्डमा डिस्कसन। बिरामी मक्ख पर्छ, बिरामी सुतिरहेको हुन्छ, तपाईँहरू बोलिरहनुहुन्छ बिरामीको मेरो बारेमा डक्टरहरूले नर्सहरूले कुरा गरिरहेका छन् होइन। धेरै हुन्छ जानुहुन्छ के भयो के छ यसो लागेर हुन्छ ल आज यो डाक्टर त्यति भएर निस्किनु भयो मलाई आएन नि। अनि शुक्रबारतिर यसो क्लास यस्तै बसेर हल रहन्छ कि फेरि यस्तो बसेर गर्नुपर्ने यही गर्नुभएको छ। जे छ त्यसैबाट तपाईँले गर्नुभएको छ। ठिक छ, अब यसलाई तपाईँको त्यो भवन भने जस्तै यो धेरै राम्रो हुन्छ। धेरै मान्छेले यहाँ बसेर चक्क सेवा दिनु पायो भने तपाईँ चक्कै 19 आएर बिहान 8 बजे आउनु, बिरामीलाई होइन डक्टर आफ्नो उसमा ग्रुपमा डिस्कसन गर्दै अनि बेलुका चाहिँ आफ्नो राउन्ड त्यो मजा छ नि। अनि शुक्रबारतिर यसो सिएमई क्लासहरू होइन, सिएमई मोमोसम्म खाँदै त्यो गर्नु सकिन्छ नि। अनि कुनै मान्छे मऱ्यो केही भयो भने त्यसको किन मऱ्यो के कारणले मऱ्यो भनेर यसो होइन त्यो संस्कार बसाल्नुपर्छ। एक थोरै भए पनि एकाडेमिकको फ्लेभर तपाईँले अस्पतालमा दिनुभयो त्यो अस्पताल जस्तै हुन्छ। अब एकाडेमिक इन्भाइरोमेन्ट दिनु भएन, त्यो बिरामी मात्र जान्थ्यो त्यस्तो गर्नुभयो, त्यो यहाँ होला नि किन प्राइभेट हस्पिटल त्यस्तै हुन्छ व्यक्तिहरू। त्यसैले अलिक कथा हामी एकाडेमिक पनि इन्भाइरोमेन्ट दिनुपर्छ। त्यो भने हामीले गर्न सक्ने भनेको राउन्डमा डिस्कसन होइन, राउन्डमा डिस्कसन। बिरामी मक्ख पर्छ, बिरामी सुतिरहेको हुन्छ, तपाईँहरू बोलिरहनुहुन्छ बिरामीको मेरो बारेमा डक्टरहरूले नर्सहरूले कुरा गरिरहेका छन् होइन। धेरै हुन्छ जानुहुन्छ के भयो के छ यसो लागेर हुन्छ ल आज यो डाक्टर त्यति भएर निस्किनु भयो मलाई आएन नि। अनि शुक्रबारतिर यसो क्लास यस्तै बसेर हल रहन्छ कि फेरि यस्तो बसेर गर्नुपर्ने। विशेष गरी हाम्रो कासिमसँग सरसँग एक दुईपल्ट काठमाडौँमा भेट भयो, हामी जुनमा पनि भेट लाग्यौँ। अलि भित्रैबाट मनैबाट छलफल गरे हामीले। उहाँ चाहिँ आफ्नो माटोको नजिक भयो भने पनि अलिक सायद हामी सपोर्ट गर्न खोज्नु भयो भन्ने लाग्छ। इतिहासमा पहिलोपटक रोल्पा अस्पतालमा एमडिजिपी आउँदैछ भन्दा हामी मात्र होइन, रोल्पाली जनता नै खुसी हुन्छ। यसलाई पर्वको रूपमा मैले डक्टर बोगटीलाई पनि भनेको छु, तपाईँलाई त्यहाँ भित्र्याउँदा हामीले बाजा गाजासहित भित्र्याउने रोल्पामा भनेको छु। रोल्पाबाट शिक्षा तथा स्वास्थ्य समितिको सभापति जयपुरी घटिनु भएको भए हामीले केही गर्न सक्दैनौँ। कहाँ हो त्यो भवसागर त्यो पनि पत्ता लगाउनु सक्दैनौँ। हामीसँग जागिरको एकाडेमिक ज्ञान सँगसँगै मानवीय सेवा गर्ने कुरा पनि छुटिएको छ। यिनी कुराहरूमा सबैको ध्यान जाने साथ आफ्नो ठाउँमा र म एज मेरो कार्यकालसम्म यो अस्पताललाई नयाँ ठाउँमा पुर्याउने मेरो प्रतिबद्धता थियो। ब्लड ब्याङ्क स्थापना गरेर एमडी लिने भन्ने प्रतिबद्धता थियो। त्यो दुईवटा काम चाहिँ लगभग 1 वर्षको अवधिमा पुरा भयो। यस पछाडि केही नयाँ लक्ष्यहरू लिएर यो अस्पताललाई माथि उठाउने लक्ष्य, अर्को स्टेपमा उठाउने लक्ष्य, यो सम्बन्ध यो साइनलाई चाहिँ जीवित र अलि गतिमा पुर्याउन एनएसआई हामीलाई त्यस कुरामा सपोर्ट गर्ने, साथ दिने र हाम्रो मनोबल उच्च बनाइराख्ने कुरामा चाहिँ बढीभन्दा बढी ध्यान दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै कार्यक्रममा आइदिनु भयो। हाम्रा सबै साथीहरूले जानकारी गराइदिनुभयो। म हजुरहरूको पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैलाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम यहीँ समापन गराउँछु। अस्पताल पनि किन अस्पताल जस्तो हुनु पऱ्यो अथवा ग्रामीण जस्तो हुनु पऱ्यो अथवा मेडिसिटी जस्तो हुनु पऱ्यो, त्यो अहिले सरकारले सम्भव छैन।
चाहिँ अहिलेसम्म भेटिएको छैन। एउटा ढोलामा एउटा डायरी रहेछ, त्यो डायरीमा नेपालको